दर्शकबिन नमस्कार। यति बेला हामीसँग कुराकानीको लागि हुनुहुन्छ रामराज्य परिषदका धर्म अध्यक्ष जगतबहादुर थापा सर। स्वागत छ यहाँलाई। नमस्कार। आरामै हुनुहुन्छ? यहाँको अभियान कहाँसम्म पुग्यो मैले यहीँबाट सुरु गर्न चाहन्छु। जुन यहाँको छुट्टै अभियान चलाउँछु, हाम्रो छुट्टै रामराज्य परिषद छ भनिरहनु भएको थियो नि, कहाँ पुर्याउनु भएको छ? हाम्रो यो अभियान होइन, अभियान होइन, हाम्रो आन्दोलनै हो। ल ठिक छ, आन्दोलनै भनौँ न। हजुर, आन्दोलनै हो। आन्दोलनमा हाम्रो चाहिँ आन्दोलनको रूप स्वरूप हामीले चाहिँ फरक ढङ्गको छ र आन्दोलन भन्नाले चाहिँ एउटा हजारौँ मान्छे चाहिँ सडकमा ल्याउने अनि त्यहाँ सुरक्षा बलसँग धक्कापेल गर्ने अनि शक्ति प्रदर्शन गर्ने आदि इत्यादि त्यस्तो खालको छैन। हाम्रो के छ भन्दा हाम्रो अहिंसात्मक असहयोग आन्दोलनको तयारी छ र हाम्रो अहिले 6743 वडा छ। छुट्टै सांसद पनि छ भन्नुभएको छ। हाम्रो चाहिँ हाम्रो आफ्नै किसिमको के छ भन्दा आफ्नै अब यो प्रतीकात्मक नेपाल सरकार छ, कार्यपालिका छ 35 सदस्यीय अनि चाहिँ हाम्रो यो व्यवस्थापिका संसद प्रतीकात्मक छ र हाम्रो चाहिँ 8वां संविधान पनि छ, चाहिँ 2082 को चाहिँ 8वां संविधान छ, अहिले 7वां संविधान छ अनि हाम्रो चाहिँ दस्ता श्रीराम सेना पनि छ र यो सबै हामीले के गरेका छौँ भन्दा हाम्रो अहिले 6743 वडामध्ये 5000मा हाम्रो चाहिँ गतिविधि चाहिँ सञ्चालन छ। त्यहाँ प्रत्येक वडामा हाम्रो चाहिँ रामराज्य परिषदको सङ्गठन छ अनि चाहिँ त्यो वडा सरकार छ अनि चाहिँ त्यहाँ समिति छ, त्यो चलिराखेको छ र हामीले चाहिँ व्यापक रूपमा चाहिँ तयारी गर्दैछौँ र पुरै 77 जिल्लामा एकसाथ अहिंसात्मक असहयोग आन्दोलनको चाहिँ हामी घोषणा गर्ने तयारीमा छौँ। यो चाहिँ अहिले यो वर्षा भएको छ, त्यहाँ अहिले तराईतिर चाहिँ पानी छैन, आधा जस्तो धान रोपाइ भएको छ, आधा जस्तो बाँकी नै छ, अझै पानी बर्सात आएको छैन। त्यस कारण अब यो चाहिँ छ, अब अलिक 15 दिनपछि यो पनि चाहिँ ढिलो चाँडो सकिन्छ। त्यसपछि हाम्रो एकहोरो चाहिँ आन्दोलनकै पक्षमा चाहिँ अब यो जनमत सिर्जना गर्दै हामीले चाहिँ यो नेपालमा अहिलेको जुन चाहिँ व्यवस्था छ, यो जातपात, भेदभाव, भ्रष्टाचार, भागभण्डा, आरक्षण, समावेशी, समानुपातिक, जातीय तुष्टिकरण, धर्मनिष्ठता, संघीयता र गणतन्त्र जस्ता विवादहरूमा आधारित यो राज्य व्यवस्था हो र यहाँ सब जताततै असन्तुष्टि मात्रै छ, आक्रोश मात्रै छ र समग्रमा नेपाल चाहिँ गरिबीको रेखामुनि छ, तल छ, गरिबीमा छ, बेरोजगारी छ। त्यस भएको हुनाले हाम्रो चाहिँ आर्थिक हैसियत चाहिँ एकदमै तल छ। 2007 सालसम्म नेपाल र दक्षिण कोरियाको आर्थिक हैसियत एउटै थियो। अहिले दक्षिण कोरियाको आर्थिक हैसियत $50,070 छ भने हाम्रो जम्मा चाहिँ US डलर $1527 छ। यो लाजको मर्नु अवस्थाले जतिसुकै गफ गरे पनि नेपाललाई कङ्गाल बनाउने बाहेक, नेपालको शोषण गर्ने बाहेक कुनै उपलब्धि छैन र अझ तपाईहरुले चाहिँ यो गर्नुहुन्न भन्ने कसरी विश्वास गर्ने त आम जनताले त यहाँ त के भने अर्कोको दोष देखाउने, अरूलाई गाली गर्ने भन्दा त देखिँदैन अहिलेसम्म आएका दलहरू, नेताहरू सबैमा। तपाईहरुलाई कसरी विश्वास गर्नु? हामीले त विकल्प दिइराखेका छौँ। त विकल्प भनेको चाहिँ ताली पड्काए जस्तो गरेर यो जस्तो होइन, हामीले त रोड म्याप चाहिँ यसको मार्गचित्र हामीले दिइसक्यौँ। अहिलेको यो जुन चाहिँ बहुदलीय संसदीय व्यवस्था छ यो पूर्णतः असफल भइसकेको छ, दिनदिनै कचिङ्गल छ। अहिले संसद चलिया छ, कस्तो किसिमको छ। अब भ्रष्टाचार गरेको मान्छे अनि चाहिँ अब मानव तस्करी गरेको मान्छे, तिमी चाहिँ नैतिक हिँड्छौ, अनैतिक काम गर्यौ, अपराध गर्यौ, चाहिँ यो सङ्गठित अपराध गर्यो, यसलाई चाहिँ यो छोड, यो चाहिँ सत्ताबाट जाऊ, छोड, हट अनि चाहिँ स्वतन्त्र एउटा निष्पक्ष छानबिन चाहिँ हुन देऊ भन्दा त त्यहाँ सत्ता छोड्दैन, कुर्सी छोड्दैन, तल र माथि तिक्णम छ। अहिले चाहिँ यहाँ जनताको समस्या चाहिँ के छ, अहिले चाहिँ बर्खा छ, अब त्यहाँ धेरै जस्तो चाहिँ जनधनको क्षति पनि भएको छ, कोही ठाउँमा पुल भत्किया छ, कोही ठाउँमा के गरेको छ, मान्छेमा चाहिँ त्यस्तो छ। त्यो भन्दा पनि अहिले संसदमा हेर्नु सत्ताको बाँचुडी छ। अब सरकार बनाउने अरे, अब आफैभित्र चाहिँ जोडघटाड बनाउने अरे, त्यस्तो खालको छ। अहिले एउटा चाहिँ लाजमर्दो अवस्था छ। दुई पटक चाहिँ राष्ट्रपति भएको व्यक्ति अहिले फेरि चाहिँ त्यही पार्टीको एउटा सामान्य साधारण सदस्यता भएर अनि फेरि चाहिँ गर्छु भन्छ। त्यस्तो चाहिँ निर्लज्ज चाहिँ पारा त्यहाँ छ। राष्ट्रपति भएको मान्छेले राजनीति गर्नुहुन्न भनेर त लेखेको छैन नि कहीँ पनि। लेखेको होइन, त्यो त चाहिँ नैतिक यिनीहरूले जब राष्ट्रपति भनेको के त त्यो त पिउन सरको पद हो त राष्ट्रपति भनेको, त्यो त चाहिँ नागरिकको सर्वोच्च पद हो। सर्वोच्च पदमा पुगेको मान्छेले त सबैको चाहिँ जनसम्मानको लागि समाजमा एउटा सम्मानित पद हो कि होइन? सम्मानित पदको
आएको मान्छेले फेरि चाहिँ साधारण सदस्यता भएर अनि गएर म राजनीति गर्छु भन्ने त्यस्तो कुरा पनि निर्लज्ज कुरा गर्ने हो, त्यस्तो लाज पठाउने कुरा गर्ने हो। उहाँले फेरि राजनीतिमा आएर जनतालाई सेवा गर्छु भन्नु त राम्रो कुरा हो। जनतालाई त्यत्रो 8-8 वर्षसम्म बसेर राष्ट्रपतिको पदमा बसेर चाहिँ जनताको सेवा नगरेर कति समय चाहियो? 2 कार्यकाल त भइसक्यो, कति चाहिँ आजीवन चाहिँ त्यही सेवा गर्ने निःशुल्क हुनुपर्छ। अहिले जति पनि चाहिँ सांसदहरू छन्, जनप्रतिनिधिहरू पनि छन्, जम्मैले चाहिँ पैसा खाने गरेका छन्। जबकि राजनीति चाहिँ निष्पक्ष चाहिँ यो चाहिँ निस्वार्थ सेवा हो। राजनीति भनेको समाज सेवा, निस्वार्थ सेवा हो। खै त निस्वार्थ सेवा गरेको? जनताको पैसा खानको लागि, जनताको शोषण गर्नको लागि राजनीतिक आडमा यसरी चाहिँ निर्लज्ज भएर चाहिँ लाग्ने हो। एकदमै यो आपत्तिजनक कुरा छ र यो यस्ता कुराहरू चाहिँ जनतालाई चाहिँ उत्साहित गर्दैन, जनतालाई निरुत्साहित गर्छ। त्यसकारण यस्ता कुराहरू चाहिँ गर्नुपर्छ, आफैले जान्नुपर्ने कुरा हो। दुईचोटि चाहिँ राष्ट्रपति भएको मान्छे त सम्मानित भएर बस्नु पर्यो नि, अनि त्यस्तो पनि छैन। त्यसकारण अहिले धेरै चाहिँ ठगी छ। जनतालाई कसरी शोषण गर्ने, तानाबुना बनाउने, अब अहिले जुटी जस्तो गर्ने, फेरि फुटी जस्तो गर्ने, अनि फेरि समग्रमा सबै मिलेर चाहिँ उही जनताकै शोषण गर्ने, नेपाललाई कङ्गाल बनाउने, त्यस्तो खालको अवस्था छ। त्यसकारण यो व्यवस्था, यो दलीय व्यवस्था घुमाइफिराइ जसरी पनि चाहिँ यो असफल भएको छ। यो समग्रमा चाहिँ यो बहुदलीय संसद व्यवस्था असफल भयो भन्दै गर्दा फेरि चुनाव आउँछ, उहाँहरूलाई नै जिताउने हो जनताले, हैन? अहिलेसम्म हामीले पटक पटक देखेको त त्यही छ। अब फेरि पनि हुने त्यही नै हो। अनि यसो छ, परिवर्तन कसरी सम्भव छ? यस्तो छ कि अहिले भ्रष्टाचार खुला भ्रष्टाचार गर्नेमाथि कारबाही छैन। अहिले जति पनि भ्रष्टाचार छ तुरुन्त चाहिँ नागरिक आयोग गठन गर्ने र आयोगले चाहिँ छानबिन गर्ने र कारबाही गर्ने भएको त भ्रष्टाचार त अन्त हुन्थ्यो। त्यसो गर्न पनि त दिइराखेका छैनन् नि। अनि मूल कुरो के हो भन्दा अहिलेको जुन चाहिँ यो चुनाव पद्धति छ, अनि चाहिँ भ्रष्टाचार गर्ने, अकुत सम्पत्ति जम्मा गर्ने, त्यही सम्पत्तिले चाहिँ जनतामा चाहिँ भोट किन्ने, अनि त्यही किनेको बलमा फेरि सत्तामा जाने, फेरि सत्तामा जाने। अनि पैसा नहुने मान्छे पनि यो चाहिँ निर्णायक तहमा पुग्नुपर्छ। जस्तै अब राजनीतिक हैसियतमा निर्णायक, आर्थिक हैसियतमा सम्पन्न, सामाजिक हैसियतमा सम्मानित, सांस्कृतिक हैसियतमा लोकप्रिय, अनि चाहिँ धार्मिक हैसियतमा वैदिक सनातन धर्मावलम्बी, आध्यात्मिक हैसियतमा परम मोक्षवादी र नागरिक हैसियतमा देशभक्त स्वाभिमानी राष्ट्रवादी बनाउने व्यवस्था चाहियो नि। त्यो व्यवस्था भनेको रामराज्य व्यवस्था हो। रामराज्य व्यवस्था भनेको सत्य, सनातन, अनि चाहिँ यो नैतिकतामा आधारित, मौलिकतामा आधारित, चाहिँ पूर्वीय दर्शन वैदिक साम्यवादमा आधारित 2 खम्बे राजनीति हो। यो चाहिँ दल चाहिएको छैन। सत्ता पक्ष र प्रतिपक्ष भयो, एउटाले चाहिँ सत्ता चलाउँछ, अर्कोले चाहिँ खबरदारी गर्छ, त्यति भए त पुग्यो त। किन चाहिँ 157 भन्दा बढी दलहरू छन्, घुमाइफिराइ जनतामा जाने, जनताको शोषण गर्ने। नेपाल अहिले गरिब हुनुको मूल कारण 2टा छ। एउटा चाहिँ अत्यधिक मात्रामा राजनीतिक दलहरू छन्, तिनीहरूले अत्यधिक मात्रामा जनताको शोषण गर्दैछन्, गरिराखेका छन्। अर्को कुरो छिमेकीहरू छन्, नेपाललाई उठ्नै दिँदैनन्, आफू माथामा मात्रै राख्न खोज्ने, आफ्नो इसारामा मात्रै चलाउन खोज्ने यस्ता किसिमका छिमेकीहरू छन्। र अहिले यहाँ छिमेकीहरू छन् त यो छिमेकीहरूको त नेपाललाई के भन्नु पर्थ्यो भन्दा तपाईँ खाद्यान्नमा आत्मनिर्भर बन्नुहोस्, तपाईँको चाहिँ खाद्य चाहिँ वस्तुहरूमा पनि आत्मनिर्भर बन्नुहोस्, यहाँ चाहिँ प्याज लसुन आदि इत्यादि चिनी चामलको लागि चाहिँ हामीसँग नआउनुहोस्, तपाईँ आफ्नै उत्पादन गर्नुहोस्, आत्मनिर्भर बन्नुहोस्, तपाईँको चाहिँ आफ्नो खपत आफै चाहिँ पुरा गर्नुहोस् भन्नु पर्थ्यो। अब यहाँ चाहिँ झोला पोका पुन्दरबाट चाहिँ भन्सार चाहिँ 300% चाहिँ महँगो छ, अनि चाहिँ मान्छेहरू चाहिँ यताउता गरेर तस्करी गरेर चाहिँ नेपालमा चाहिँ बाँच्न पर्ने अवस्था छ। त्यो घिन लाग्ने अवस्था छ। त्यसकारण यिनी दलहरूले नेपाल चाहिँ राज्य सञ्चालन गर्न सकेनन्। यिनले जनताको भावना चाहना पनि बुझ्ने प्रयास गरेनन्, जनताको कुरै सुन्दैनन्। जनताको कुरा नसुनेपछि कसरी चाहिँ त्यहाँ जनताको भावना चाहना बुझिन्छ, जनताको मर्का बुझ्नु पर्यो। जनताको पिर मर्का नबुझेसम्म त त्यो त हुँदैन। त्यसकारण यो जनताबाट टाढा छन्, आफ्नो मात्रै चाहिँ ताल छ, कसरी चाहिँ कमिसन खाने, कसरी चाहिँ घुस खाने, कसरी भ्रष्टाचार गर्ने, कसरी अकुत सम्पत्ति गर्ने। र अब मिसन 84 अहिले अब यहाँ 82 छ। अहिलेको चाहिँ तत्कालका समस्याका यो चाहिँ नहेर्ने, अब मिसन 84 चाहियो। फेरि अर्को चुनावको लागि फेरि पैसा जम्मा गरेर फेरि सत्तामा जाने, फेरि जित्नु पर्यो, सत्तामा जानु पर्यो। त्यस्तो खालको खेल छ। त्यसकारण यो व्यवस्था जनताको पक्षमा छैन र चाहिँ जनताको पक्षमा। जस्तै अहिले गरिबीमा छौँ हामी, गरिबीबाट मुक्तिको लागि, बेरोजगारीको मुक्तिको लागि, अहिलेका अन्य अत्याचार भेदभाव काखा पाखा जति पनि छन् तिनलाई चाहिँ मुक्तिको लागि केही हुनु पर्थ्यो नि, जनताको कुरा सुन्नु पर्थ्यो नि। अझ उल्टो चाहिँ हाम्रो चाहिँ विरोध गर्यो, यो संविधानको विरोध गर्यो, यो हाम्रो चाहिँ शासन सत्ता गर्नेहरूको दलहरू विरुद्ध तिमीलाई चाहिँ कारबाही गर्नुपर्छ, तिमीलाई चाहिँ जेल हाल्नुपर्छ, यस्ता खालका भन्दै छन्। त्यो चाहिँ लाज नभएकाहरू त्यस्तो किसिमको छ। त्यसकारण यो दलीय व्यवस्था
भनौँ या चाहिँ बहुदलीय संसदीय व्यवस्था यो पूर्णतया असफल भएको छ। यसको विकल्प असफल भयो भने यसको विकल्प भनेको वैज्ञानिक राम राज्य व्यवस्था तयार छ, हाम्रो 8औं संविधान तयार छ। हामीले चाहिँ अहिले यहाँ आन्दोलन भनेको यहाँ सडकमा आएर भिड गरेपछि मात्रै यहाँ पुलिससँग सुरक्षा बलसँग चाहिँ ठेलमठेल गरेर चाहिँ भएपछि मात्रै आन्दोलन भएको देखिने। धर्मले राजनीतिलाई मार्गदर्शन गर्नुपर्छ, त्यस्तो खालको चाहिँ धर्म र राजनीतिले सँगसँगै ल्यायो भन्ने खालको चलिया छ। अर्को कुरा हामीले यो चाहिँ राजनीतिक मात्रै कुरा होइन, हामी धार्मिक कुरा पनि छ र स्वास्थ्य सम्बन्धी कुरा पनि छ। अहिले यो उनीहरूको यो दलले बहुदलीय व्यवस्थाले हाम्रो चाहिँ स्वास्थ्य एकदमै कमजोर बनाएको छ। हामीलाई चाहिँ अहिले जति पनि मान्छे छन् त्यहाँ स्वास्थ्यको लागि हानिकारक ठहरिएका वस्तुहरू खुलमखुला बेच्ने, तिनलाई अरू प्रोत्साहन गर्ने र स्वास्थ्यको लागि हानिकारक ठहरिएका वस्तुहरू जस्तै अब चिया, अब अहिले चाहिँ चियाको कुलत लागेको छ, चियाले आयु घटाउँछ, त्यो थाहा छ। चियाले एसिडिटी गराउँछ, निद्रा लाग्दैन, अपच हुन्छ, यस्तै कुराहरू छन्। तर चिया नभएसम्म चाहिँ हाम्रो चाहिँ गुजारा हुन्न भन्ने खालको कुरा छ। बिहान उठ्ने बित्तिकै चिया चाहियो, रातिसम्म चिया चाहियो, त्यस्तो खालको छ। चियाले आयु घटाउँछ, त्यो कुरा हुनु पर्यो। चियाले चाहिँ निकोटिन हुन्छ, चिया चाहिँ गलत छ, कफी गलत छ, पान, गुड्का, सुपारी अनि चिनीसम्म गलत छ। चिनीको ठाउँमा चाहिँ गुड खाने, अनि चाहिँ यो मैदाको परिकार सब गलत छ। चाउमिन, अनि चाहिँ यो समोसा, अनि यो पापड, यस्ता किसिमका यो मोमो, यो सबै स्वास्थ्यको लागि हानिकारक छ। त्यसैमा झुम्मेका छौँ। अनि अर्को कुरा यो प्याकेटका चाहिँ यो जुन तेलहरू छन्, प्याकेटको खानाहरू छ, चिसो चाहिँ त्यो जुन फ्रुटी यताउता यो चाहिँ सोडा आदि डिउ यी सबै स्वास्थ्यको लागि हानिकारक छ। ती पनि खान्छौँ। अर्को कुरा विरुद्ध आहार पनि गर्छौँ। भिन्डीले चाहिँ करेलासँगै खानुहुन्न, दुध र दहीसँगै खानुहुन्न, दुध दहीसँग नुन मिसाएर खानुहुन्न, त्यो पनि हामी जान्दैनौँ। र तमाम अहिले चाहिँ उपचार केन्द्रहरू जति पनि छन् सबै ठेलमठेल चाहिँ मान्छे बिरामीहरूले, रोगीहरूले चाहिँ भरिएको छ। किन भन्दाखेरि स्वास्थ्यको लागि जानकारी छैन। विरुद्ध आहार स्वास्थ्यको लागि हानिकारक ठहरिएका वस्तुहरूको चाहिँ उपयोग खुलमखुला छ। त्यसकारण यो पनि चाहिँ यो बहुदलीय व्यवस्थाको चाहिँ खराब पक्ष हो। स्वास्थ्यको लागि व्यवस्था गर्ने, त्यस्तै शिक्षा प्रणाली खराब छ, स्वास्थ्य प्रणाली खराब छ, अनि चाहिँ सुरक्षा प्रणाली, सबै कुरा चाहिँ निर्वाचन प्रणाली सबै अत्याधुनिक चाहिँ निर्वाचन प्रणाली हुनुपर्ने। अहिले चाहिँ पैसा नभएसम्म चाहिँ चुनाव लड्ने अवस्था छ। 10,000 रुपियाँ नभएसम्म त्यहाँ उम्मेदवारी दर्ता हुँदैन। त्यहाँ चाहिँ गरिब मान्छेले, अब आम नेपाली साधारण नागरिकले ऊ न्यायिकतामा पुग्न पाउने उसको अधिकार हो, त्यो कहिले पुग्छ? उसँग त पैसा छैन। अब पैसा भएकाले मात्रै चाहिँ अब सत्तामा चुनावमा लड्ने, सत्तामा जाने गर्नलाई त्यही अनुहार देखिन्छन्। 40-50 वर्षदेखि एउटै अनुहार त्यही चाहिँ मात्रै देखिन्छ। नयाँ विचार लिएर नयाँ अनुहार सत्तामा कहिले पुग्छ भन्दा निर्वाचन आयोगमा पैसा लाग्नु भएन। सामान्य मान्छेले पनि उम्मेदवारी दिने, प्रचार गर्ने। अहिले पनि त नयाँ अनुहारहरू त सत्तामा पुगेका थिए। रवि लामिछाने पुग्नु भएको थियो, नयाँ पार्टी नै पुगेको छ, तर उहाँलाई त काम गर्न दिएको अवस्था छैन नि त। यस्तो छ। यो रवि लामिछानेको कुरा भन्दा अहिलेको नेपालको चुनावमा जहिले पनि नीतिको बारेमा कहिल्यै चाहिँ चर्चा भएन। यो नीति चाहिँ हाम्रो अब चाहिँ पशुपन्छी राष्ट्रिय संरक्षण नीति छैन। यो नीतिमा चाहिँ यो नीति बनाऊ, यो चाहिँ हाम्रो चाहिँ यो कृषि नीति चाहिँ यो ठिक छैन, यो त्यस्तो बारेमा कहिल्यै चर्चा हुँदैन। यहाँ के हुन्छ, चुनावमा गाली गरेको वनमा मत बटुल्ने, अनि गाली गरेकोमा मत सङ्ख्या चाहिँ जितेपछि चाहिँ हामीले चाहिँ वैकल्पिक सक्यौँ भन्ने छ। अब अहिले त्यो भन्ने हो भने, अब यो जुन अहिले धर्मकै कुरा गर्ने हो भने, अनि चाहिँ त्यो जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी छ त्यसले चाहिँ अस्ति धरानमा एउटा गोरुकाण्ड भयो। अनि त्यहाँ चाहिँ सबै चाहिँ अब सनातन धर्मावलम्बीले त्यहाँ विरोध प्रदर्शन गरे, विरोध जनाए। तर त्यसले चाहिँ त्यो जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ त घन्टीवालाले त विरोध त गरेन, समर्थनै गर्यो। त्यसो कारण यो क्रिस्चियन पार्टी रहेछ। हाम्रो संस्कार संस्कृति गराउनलाई यो अहिले क्रिस्चियन पार्टी रहेछ। यो चाहिँ जुन अहिले घन्टी भनिन्छ, यो घन्टी चाहिँ धार्मिक चाहिँ महत्त्वको विषय हो। धार्मिक व्यक्तिलाई चाहिँ यो राजनीतिक एउटा चाहिँ यहाँ चिन्ह दिएर अनि चाहिँ त्यो गलत छ, त्यो पनि गलत हो। र चाहिँ अहिले यिनीहरूले चाहिँ क्रिस्चियन इसाईकरण गर्नमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सहयोग गरिराखेका छ। यो विशुद्ध गणतन्त्रवादी पार्टी, यहाँ अहिले राजावादीको चाहिँ कुरा उठाएको छ। हजुर, यस्तो आरोप नलगाउनुहोस् न। उहाँहरू मन्दिर पनि जानु भएको छ, टिका लगाएको, पूजा गरेको फोटो भिडियो बाहिर आइरहेको छ। ए बाबा, अहिले बाबुराम भट्टराई नामको एउटा जैसी बाहुन गोर्खाबाट आएका, तिनी चाहिँ पिएचडी पनि गरेका छन्। तिनी चाहिँ खुङ्खार चाहिँ क्रिस्चियन हुन्, थाहा छ कि छैन? माधव कुमार नेपाल त नाम छ, अनि चाहिँ रौतहटबाट जितेको मान्छे, त्यो चाहिँ पनि खुङ्खार क्रिस्चियन। अहिले नेपालका जति पनि कम्युनिस्टहरू छन् ती सबै क्रिस्चियन हुन्। हिन्दूवादी सामन्त भन्ने मान्छे जिउँदैछ त, पुष्पकमल दाहाल
त्यहाँ अरू के भन्ने यो खुलमखुला छ। र अहिलेको जुन चाहिँ यो कम्युनिस्टहरू छन् सबै क्रिस्चियन हुन्, घुमेफिरे क्रिस्चियनहरू सबै देशद्रोही राष्ट्रघाती हुन्। यिनीहरू देशमा कहिल्यै पनि देशको भलो चाहँदैनन्। जहाँ जहाँ कम्युनिस्टहरूको शासन छ एउटा अपवाद स्वरूप चाहिँ चीनमा उनीहरूले चाहिँ अहिलेको त्यहाँ अर्कै किसिमको व्यवस्था डेन साउपिङले चाहिँ खुला पुँजी चाहिँ अर्थतन्त्र चाहिँ भित्राए र चाहिँ त्यहाँ प्रतिनिधि आयो। अहिले चाहिँ 21,473 डलर छ। त्यो विश्वको दोस्रो अर्थतन्त्र भएको छ। त्यो अपवाद बाहेक जताततै जहाँ कम्युनिस्ट शासन छ त्यहाँ त सबैको जनताको चाहिँ दोहन भएको छ, शोषण भएको छ, देश त गरिब छ त। त्यसकारण यो चाहिँ नेपालमा उल्टो भएको छ। त्यसकारण यो दलीय तन्त्र चाहिँ यो जुन बहुदलीय संसदीय व्यवस्था हटाउनुपर्छ। यसले चाहिँ धेरै विकृति ल्यायो। जस्तो हजुरले भने जस्तो यति सजिलै हटाउनु पर्छ भनेर हटिहाल्न जस्तो लाग्छ त यहाँलाई? यसो छ, जनता हामी चाहिँ अब घर घरबाट उठ्छौँ। हामी धर्मयुद्ध चाहिँ घोषणा गरेका छौँ। धर्मयुद्ध भनेको प्रत्येक घरबाट चाहिँ आफ्नो धर्म जोगाउनु, बाहिर एक घरबाट एकजना निस्कनुपर्छ र प्रत्येक घरले देशलाई चाहिँ उद्योगतिमा लैजाला नि त। जसरी यहाँले युद्ध गर्छौँ भनेर भन्दै यसो छ, अधर्म विरुद्धको लडाइँ हो। हामीले चाहिँ अब मन्दिरहरू भत्काउने, मठ मन्दिर भत्काउने, अनि चाहिँ यहाँको चाहिँ आस्था स्थलहरूलाई चाहिँ गराउने त्यस्तो खालको होइन। अधर्म विरुद्धको लडाइँ भनेको धर्मयुद्ध हो। अहिले चाहिँ धर्मनिरपेक्षवादीहरू छन्। धर्मनिरपेक्ष भनेको अधर्मी हुन्। अधर्मी र विधर्मीहरूको शासन छ। ती चाहिँ अल्पसङ्ख्यामा छन्। हामी चाहिँ वैदिक सनातनावलम्बीहरू चाहिँ बहुसङ्ख्यामा छौँ र अहिले अल्पसङ्ख्यकले बहुसङ्ख्यकमाथि लखेटिराखेको देखिन्छ। तराई क्षेत्रमा हेर्ने हो भने तपाईँले भनेअनुसार बहुसङ्ख्यकले अल्पसङ्ख्यकले बहुसङ्ख्यकलाई लखेटेको देखिन्छ। लखेटेको होइन, शासन गरेको छ, लखेटेको छ। अर्को कुरा, अर्को पक्षमा चाहिँ अहिले 2007 सालसम्म नेपाल त क्रिस्चियन मुक्त राष्ट्र थियो। यो फिरिङ्गीहरू देशका शत्रु हुन्, यिनलाई चाहिँ देश निकाला गर्नुपर्छ भनेर राष्ट्र निर्माता पृथ्वी शाहले अनि यी सबै क्रिस्चियनहरू निकालेकै हुन्। अनि भारतको बिहारको बेतिया भन्नेमा गएर बसेका हुन्। त्यसपछि यिनीहरूले चाहिँ अब 9मा कि फेरि भित्र युनाइटेड मिसन टु नेपाल भनेर चाहिँ यहाँ भित्राइयो। अनि शिक्षा र स्वास्थ्य क्षेत्रको सेवा गर्ने भनेर भित्राइयो। त्यसपछि त्यहाँ क्रिस्चियनको चलखेल हुन थालेको। अहिले चाहिँ उनीहरूकै सरकार छ। अब यी सबै नेता बनाउँदाहरू, यो कम्युनिस्ट बनाउँदाहरू सबै क्रिस्चियन भएपछि चाहिँ हाम्रो संस्कार, संस्कृति, सभ्यता अनि हाम्रो चाहिँ धर्म संस्कृति बच्छ त? बच्दैन। कि त विदेशीहरूको आडमा, विदेशीहरूको पैसामा, विदेशीहरूको इसारामा चलफल गरेपछि त नेपालको त अस्तित्व चाहिँ त्यो यस भएर नेपाल परनिर्भर छ, विदेशीहरूको इसारामा जाने छ। त्यसकारण यिनीहरू हट्नुपर्छ। यो चाहिँ देशको जबसम्म यो बहुदलीय संसदीय व्यवस्था नेपालमा रहन्छ, नेपालको उन्नति, प्रगति, शान्ति, समृद्धि केही पनि हुँदैन। यो चाहिँ नेपाल अझै झन् कङ्गाल हुँदै जान्छ। किनभने केही सीमित व्यक्तिहरूले शोषण गरिराखेका छन्। अहिले 28 खरब ऋण छ। हामी प्रति व्यक्ति, हाम्रो प्रत्येक व्यक्तिमा चाहिँ 90,000 चाहिँ ऋण छ। त्यो हामीले त व्यक्तिले त खाएको छैन। तर 28 खरब ऋण कहाँ गयो त? कि आफै चाहिँ यिनीहरूले बेइमानी गरे र त्यसमा चाहिँ त्यहाँ त्यो आफैले चाहिँ अन्याय गरे, अत्याचार गरे। 13 खरबको बेरुजी छ। 13 खरब बेरुजी। त्यो वर्षैपछि त्यो बेरुजी त त्यसलाई त त्यो जुन चाहिँ महालेखा परीक्षकको कार्यालय छ, मानवाधिकार आयोग छ, उपभोक्ता संरक्षण आयोग छ, यिनीहरूलाई चाहिँ अभियोजनको अधिकार दिनुपर्छ कि बेरुजी गर्नेले त यति 13 खरबको बेरुजी भयो, कसले बेरुजी गरेको त आफै मुद्दा चला, तपाईँ संस्थाले चला भनेपछि त ऊ आफै कारवाही गर्थ्यो नि। त्यो बेरुजी भयो, अडिट गरे, सबै जनताको पैसा खर्च गरेर त्यो चाहिँ बेरुजी निकालेपछि प्रतिवेदन दिन्छ, सरकारले राख्छ। अनि त्यहाँ बेरुजी जस्ताको तस्तै बेरुजी वर्षनी बढ्या छ। यस्तो किसिमको अनैतिक काम, यस्तो किसिमको चाहिँ गलत काम यो बहुदलीय व्यवस्थामा भएको छ। जनताको पक्षमा छैन। जनताको जीवन स्तर उठ्न पर्यो नि त हाम्रो। अब चाहिँ यहाँ हाम्रो 7 सालसम्म नेपाल र दक्षिण कोरियाको आर्थिक हैसियतले उसले 50,070 डलर बनाउँछ भने हाम्रो पनि 20-25 हजार हुनु पर्थ्यो त। किन 1527 डलर मात्रै खुम्चेर बसेको छ? यिनीहरूको बेइमानी त हो नि, यिनीहरूकै शोषण त हो नि। त्यस भएर नेपाल गरिब हुनुको कारण नेतालाई मात्रै दोष दिनुहुन्छ, तर नेतालाई त्यो ठाउँमा पुर्याउनु त जनता हो नि सर। होइन, जनतालाई किनबेच गरियो। जनतालाई चाहिँ चिउरा र मासु खुवाएर तिमीहरूको भोट भन्यो। किन बिक्नु भयो त? होइन, बिक्नु त सचेतना कमी छ। सचेतना कमी छ। अहिले पनि चाहिँ अब यहाँ अर्को कुरा के छ भन्दा, अनि चाहिँ राष्ट्रसङ्घले प्रौढ शिक्षा लागू गर्यो। लागू गरेपछि नेपालमा पनि सुरु भयो। अनि चाहिँ चक दिने, लालटेन दिने, किताब दिने, अनि चाहिँ शिक्षाको पैसा दिने भनेर चाहिँ त्यो चल्यो 50 वर्षसम्म। तर चाहिँ यहाँ अब उसले सबै अफ्रिकातिर सबैले चाहिँ यो निरक्षरता उन्मूलनको सर्टिफिकेट दिए, तिमीहरूले किन दिँदैनौ भनेर यहाँ प्रेसर भयो। प्रेसर भएपछि यिनीहरूले चाहिँ अब त्यो स्थलगत चाहिँ भ्रमण गरेर स्थलगत रिपोर्ट ल्याउनुको सट्टा हचुवाको भरमा नेपालमा चाहिँ कुनै निरक्षर छैन, निरक्षरता उन्मूलन भयो भनेर चाहिँ राष्ट्रसङ्घमा रिपोर्ट पठाए।
तर चाहिँ त्यहाँ गाउँमा जाने भने अझै पनि चाहिँ आधा मान्छे चाहिँ निरक्षर छन्। त्यस्तो चाहिँ झुटो काम गरेर उनीहरूले राजसङ्घबाट पैसा खाएको अवस्था छ, औँठा छाप पनि बेचिएको अवस्था छ। त्यसकारण यो सचेतना धेरै कम छ र हामी गर्दैछौँ, हामी घर घरमा जाँदैछौँ, अब चाहिँ वडा वडामा जाँदैछौँ, अनि चाहिँ पालिका पालिकामा जाँदैछौँ, जिल्ला जिल्लामा जाँदैछौँ, सबैलाई सङ्गठित गर्दैछौँ। हाम्रो अर्को एउटा कार्यक्रम के छ भन्दा अब चाहिँ अब यो जुन मुसलमानहरू प्रत्येक शुक्रबार हप्तामा एकचोटि मस्जिदमा जान्छन्, त्यहाँ आपसमा मेलजोल गर्छन्, त्यहाँ एकता गर्छन्। अनि क्रिस्चियनहरू पनि चाहिँ प्रत्येक चाहिँ शनिबार अथवा यहाँ त शनिबार छ, बाहिर चाहिँ अब आइतबार छ, त्यो चर्चमा जान्छन् अनि एकता गर्छन्। तर हामीमा सनातन धर्मावलम्बीहरूमा छैन। कोही चाहिँ राम जानकी भन्ने, कोही हनुमान पुज्ने, कोही देवी पुज्ने, कोही शिव पुज्ने, कोही चाहिँ अब चाहिँ के पुज्ने, त्यस्तै किसिमको छ। कोही पुज्दै नपुज्ने पनि छ। त्यस्तो खालको अवस्थाले हामीले के गरिरहेको छ भन्दा महिनामा एकचोटि दिनको प्रत्येक दिन चाहिँ एक मुठी अन्न सबैले छुट्याउनुपर्छ। आज पितृको नाममा अब चाहिँ भगवान्को नाममा जसमा छुट्याए पनि अब त्यो खाना पकाउनुभन्दा पहिला एक मुठी छुट्याउनुपर्छ। आज एक मुठी 2 मुठी गरेर महिनाको 30 मुठी हुन्छ। सरदर चाहिँ त्यो 2 किलो हुन्छ। त्यो लिएर सामूहिक एकताको भण्डारा गरौँ, सचेतना सत्सङ्ग भण्डारा गरौँ भनेर त्यो कार्यक्रम छ। जस्तै सप्तरीको चाहिँ शम्भुनाथमा छ, अनि चाहिँ त्यहाँ यो सर्लाहीको चाहिँ चक्रघट्टामा छ, अनि चाहिँ यहाँ महोत्तरीको चाहिँ बर्दिवासमा छ। यस्तै किसिमले जस्तै बाह्रको कलैयामा छ। ठाउँ ठाउँमा चाहिँ यो पनि एकताको कार्यक्रम छ। त्यसकारण हामी सबै एक हुन्छ। त्यहाँ फेरि हामी कसरी चाहिँ एक हुने, हामीमा चाहिँ सनातन धर्मको जगडा कसरी गर्ने, अरे धर्म विरोधीहरूसँग कसरी आफै चाहिँ यो चाहिँ एक भएर चाहिँ राख्ने भन्ने खालको कुरा छ। हामी चाहिँ सजग हुँदैछौँ, बनाउँदैछौँ। त्यसो भएर हामी निराश हुने अवस्था छँदै छैन। अनि यो वर्ष लागेको छ, यो छ आन्दोलन सुमसाम छ। आन्दोलन त्यो यो कसैले भन्छ भने त्यो हामीले कुरा बुझाउन नसकेको मान्थ्यो। आन्दोलन झन् तीव्र रूपमा चाहिँ अगाडि बढिराखेको छ र चाहिँ हामीले त्यसको परिणाम के हो भन्दा चाहिँ यो अहिंसात्मक असहयोग आन्दोलन हो। असहयोग आन्दोलन भनेको के भन्दा सरकारी चाहिँ यसलाई यो कुनै पनि सरकारी कार्यालयमा खुट्टा नराख्ने, सरकारी कार्यालयमा जाँदै नजाने, सरकारी सेवा लिँदै नलिने र सरकारी कर्मचारीहरूलाई त्यहाँ भाडामा पनि बस्नु नदिने, खाना पनि नदिने, कुनै असहयोग गर्ने र अर्को कुरा सरकारलाई कर नतिर्ने। हाम्रै जनताको करले अहिले चाहिँ यो चाहिँ गणतन्त्रवादी भनौँ, यो धर्मनिरपेक्षवादी भनौँ, यो चाहिँ राष्ट्रघाती भनौँ, यो चाहिँ धर्मघाती जनघाती जति पनि छन् यिनीहरू सत्तामा छन्। हामी जनताको समर्थनमा जनताको चाहिँ पैसाकोमा टिकेका छन्। हामी जनताले चाहिँ कर बापत पैसा दिन्छौँ, त्यही अनुसार यिनीहरूको चाहिँ झन्डा फहराएका छन्, यिनीहरूका गुन्डा चलेका छन्, सेना चलेको छ, प्रहरी चलेको छ, सबै कर्मचारी चलेका छन्। त्यही भएर यदि हामी पैसा दिँदैनौँ भने यिनीहरूको कसरी चल्छ? त्यसकारण यो आन्दोलन उग्र रूपमा छ, आन्दोलन निर्णायकतामा छ र हामीले छिट्टै यसलाई चाहिँ निर्णय गर्छौँ र चाहिँ यो यिनीहरू चाहिँ सत्ता छोड्नुपर्छ। यिनीहरूले चाहिँ यो विकल्प छैन, सत्ता छोड्न बाध्य गराउँछौँ। निश्चित रूपमा हामी अगाडि बढेका छौँ। हामी शान्तिपूर्वक, हामीमा हिंसा छैन, हामीसँग चोखो पनि छैन, हामीसँग केही पनि छैन। हामी शान्तिपूर्वक, हाम्रो ठुलो आधार भनेको चाहिँ आवाज हो, जनताको आवाज। जनताको आवाज, जनशक्ति ठुलो, जनशक्तिको अगाडि कोही तानासाको केही चल्दैन। त्यसकारण ठुल्ठुला चाहिँ सत्ताहरू पनि ढलेका छन्। त्यसकारण हामी सबै लागेका छौँ, हामी सबै एक हौँ। यदि नेपालको माया छ, हामी सबै नेपाली देशभक्त स्वाभिमानी राष्ट्रवादी नेपाली भन्छौँ भने, नेपाललाई बाटुबी नेपाललाई माया गर्छौँ भने हामी सबै एक हुनुपर्छ। र यो चाहिँ अहिलेको जुन चाहिँ यो बहुदलीय संसदीय व्यवस्था छ, यो चाहिँ अब यो कचिङ्गल युक्त यो छाडा तन्त्र छ, यो भ्रष्ट तन्त्र छ, यसको विरुद्ध हामी सबै एक हुनुपर्छ र नेपालमा राम राज्य व्यवस्था लागू गर्नुपर्छ। कहिलेसम्म लागू गर्नुहुन्छ? यो अहिले हामीले अब आज साउनको 11 गते गयो। अब हामीले विभिन्न केही ठाउँ चाहिँ हाम्रो चाहिँ यो चाहिँ कार्यक्रम गर्दैछौँ र चाहिँ यो चाहिँ अब यो अन्तर्क्रिया कार्यक्रम गर्दैछौँ। नेपालको आवश्यकता रामराज्य व्यवस्था, त्यसैले हामी सबै रामराज्य व्यवस्थामा लागौँ भनेर चाहिँ ठाउँ विचार विमर्श हुँदैछ। चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू हुँदैछ, चर्चा परिचर्चा हुँदैछ। त्यसपछि हामीले चाहिँ अब सँगै आउँछ, अनि अब श्राद्ध आउँछ। यो चाहिँ भदौ 16 गतेदेखि श्राद्ध सुरु हुन्छ। असौ 6 गते घट स्थापना छ र यो घट स्थापनाको दशैंको आरपारमा हामीले चाहिँ असहयोग आन्दोलन गर्छौँ। असहयोग आन्दोलनमा त केही पनि छैन। असहयोग आन्दोलन आफ्नो कारोबार गर्ने, आफ्नो उद्योग धन्दा चलाउने, खेतीबाडी गर्ने, जसले जे गरेछ गर्ने मात्रै सरकारसँग असहयोग गर्ने, सरकारी कार्यक्रमहरूमा नजाने, सरकारी सेवा लिने पनि होइन, दिने पनि होइन र सरकारलाई कर तिर्ने पनि होइन।
त्यो कार्यक्रम हामी सुरु गर्दैछौँ। हामी चाहिँ सडकमा आएर लाखौँ मान्छे ल्याएर अनि चाहिँ हाहु गरेर यति गरेपछि आन्दोलन त्यस्तो होइन। हाम्रो आन्दोलन भुजको आगो जस्तो भित्रभित्र गरिराखेको छ र हामी एक दिन हामी एउटा सम्मेलन गर्छौँ, सभा गर्छौँ, सभाले घोषणा गर्छ यो दिनबाट हामी असहयोग आन्दोलन सुरु भनेपछि चाहिँ नेपालभरि सुरु हुन्छ अनि चाहिँ नेपाल ठप्प हुन्छ। यिनीहरूलाई चाहिँ यो चाहिँ सत्ता छोड्नुपर्छ। हाम्रो वार्ता समिति छ, वार्ता समितिसँग यिनीहरूले वार्ता गर्नुपर्छ र त्यहाँ वार्ता समितिमा त्यो राजीनामा दिएर सत्ता दिनुपर्छ। हामी शान्तिपूर्वक अनि चाहिँ हामीले यो सत्ता परिवर्तन गर्ने हाम्रो चाहिँ रोड म्याप बनाएका छौँ। तपाईँको राम राज्यमा राजा अटाउँछु राजा त यसो छ, मन्दिर तपाईँले देख्नु भएको छ, मठ देख्नु भएको छ, कता कति चाहिँ यो गजब सजाउनु भएको चाहिँ ढलाइ गरेको कतै देखिन्छ भने अधिकांश चाहिँ त्यो 99% चाहिँ त्यो मन्दिरमा गजुर हुन्छ, मठमा पनि गजुर हुन्छ। मन्दिर बिनाको चाहिँ गजुर बिनाको चाहिँ मन्दिर अपूर्ण मानिन्छ। त्यसै जस्तो राम राज्यमा राजा अनिवार्य छ, राजा बिना राम राज्य हुँदैन। त्यसकारण अरू संस्थाले राजा देश बचाऊ भन्नेले राजाको कोही वास्ता गर्दैनन्, तर हामीलाई राजा अनिवार्य छ। राजाको चाहिँ राजा पनि राम राज्यमा, जनताले राम राज्य पनि राजाले पनि राम राज्य चाहिन्छ, म पनि राम राज्यमा छु भनेसम्म राजा र प्रजा कसरी एक हुने? त्यसो भएर राजा र प्रजामा हामी एक छौँ र नेपालमा चाहिँ सबै मिलेर चाहिँ यहाँ राम राज्य व्यवस्था चाहिँ लागू हुन्छ। सर, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। मैले यहाँलाई सोध्न छुटाएको र यहाँले आम दर्शकलाई भन्नुपर्ने केही कुरा छ भने राखिदिनुहोस्। यसो छ, मेरो विनम्र अनुरोध, हात जोडेर अनुरोध के छ भने हामी सबै लागौँ, जागौँ, एकअर्काको खुट्टा तान्ने नगरौँ र तपाईँको यो व्यवस्था चाहिँ यो बहुदलीय संसदीय व्यवस्था नेपालमा चाहिँ अब अभाव सिद्ध भइसक्यो, असफल सिद्ध भइसक्यो। यसकारण हामी सबै यो राम राज्यको चाहिँ मार्ग चित्रमा लागौँ, राम राज्यमा लागौँ। राम राज्यले आफ्नो चाहिँ व्यवस्था यो चाहिँ यो अहिले बहुदलीय संसदीय व्यवस्थाको सट्टामा राम राज्य व्यवस्थै ल्याएको छ, संविधानै ल्याएको छ। यसमा चाहिँ लागौँ र सबै कुरा गरेर यसलाई तुरुन्तै नेपालमा चाहिँ आमूल परिवर्तन ल्याउँ। युगान्तकारी यो चाहिँ यो जुन छ यसलाई युग परिवर्तन गर्ने यो चाहिँ यो कलियुग छ, अपराधिक युग छ, यसलाई चाहिँ फेरि सत्ययुगमा बदल्ने यसमा सबै लागौँ। सत्ययुग भन्ने नै राम राज्य हो, सबै राम राज्य व्यवस्थामा लागौँ। मेरो यति विनम्र अनुरोध छ। हस्, यहाँ निकै नै व्यस्त हुँदाहुँदै पनि हामीलाई समय छुट्याइदिनु भयो, त्यसलाई यहाँलाई धेरै धेरै धन्यवाद। ल, यति चाहिँ बोल्ने मौका दिनुभयो, धन्यवाद। जय श्री राम, जय नेपाल।